भुटानको राजाको विशेष निमन्त्रणामा यति बेला राजा ज्ञानेन्द्र शाह भुटानको भ्रमणमा हुनुहुन्छ। कतिपय विज्ञ जानकारहरूले नेपालभित्र अब आन्दोलनको तयारी भइरहेको छ, व्यवस्था परिवर्तनको निमित्त गृह कार्य भइरहेको छ, राजा ज्ञानेन्द्र शाहको भुटान भ्रमण त्यसकै पूर्व तयारीको रूपमा हुनुपर्छ भनेर विश्लेषणहरू गरिरहेका छन्। राजा ज्ञानेन्द्र शाहको यो भुटान भ्रमणलाई कसरी हेर्ने, यसको भित्री उद्देश्य र सन्देश के हो, नेपालको अबको राजनीति कसरी अगाडि बढ्न सक्ने सम्भावना देखिन्छ, यी विषयहरूको मिहिन ढङ्गबाट आज म कुराकानी गर्दैछु वरिष्ठ राजनीतिज्ञ रापरपा नेपालका केन्द्रीय प्रवक्ता पनि हुनुहुन्छ बसन्त मान सिंह अधिकारीसँग। सर, स्वागत छ हजुरलाई। धन्यवाद। राजा ज्ञानेन्द्र शाहको भुटान भ्रमणलाई निकै महत्त्व र अर्थका साथ पनि हेरिएको छ। अर्को उहाँलाई भुटानमा जुन प्रकारको स्वागत सत्कार गर्यो त्यसले पनि एक प्रकारका अनुमानहरू विश्लेषणहरू अहिले बाहिर आइरहेका छन्। केही समय अगाडि भारतीय विदेश मन्त्री एस जयशङ्कर चाहिँ भुटान गएको भन्ने कुराहरू पनि अहिले आइरहेका छन्। त्यसपछि राजा ज्ञानेन्द्र शाह अहिले भुटान भ्रमण हुँदाखेरि यो बिचमा कहीँ कनेक्सन छ भन्ने खालको कोणबाट पनि आइराखेका छ। तपाईँले नेपालको यो पछिल्लो राजनीतिक घटनाक्रम र राजा ज्ञानेन्द्र शाहको भुटान भ्रमणको सङ्केत र सन्देशलाई कसरी हेर्नु भएको छ? सर्वप्रथम त राजाहरूको भ्रमण स्वयं आफैमा ज्यादै महत्त्वपूर्ण हुन्छ। भुटान पनि एउटा राजतन्त्रात्मक देश र नेपाल पनि केही वर्ष अघिसम्म एउटा राजतन्त्रात्मक देश भएको हुनाले गर्दा गैर संवैधानिक प्रक्रियाबाट जुन नेपालमा राजालाई बहिर्गमन गराउने काम भयो त्यस पछाडि पनि नारायण हिटी राजदरबारको सिंहासनबाट राजाले छोडेर हिँडे तापनि नेपाली जनताहरूको मनको सिंहासनमा राजा ज्ञानेन्द्र त्यत्तिकै विराजमान हुनुहुन्छ र राजाको त्यत्तिकै महत्त्व पनि छ र दुवै देशका राजाहरूको ज्यादै पुरानो सम्बन्ध पनि हो र भुटानका राजा अहिले चौथो पुस्तामा जस्तो लाग्छ र भुटानका राजाका हजुरबुवा जिग्मी दोर्जे वाङचुक र स्वर्गीय राजा महेन्द्रको बिचको अत्यन्त घनिष्ठतम सम्बन्ध थियो र उहाँहरूको स्वर्गारोहण पनि दुई तिन महिनाको हेराफेरीमा भएको छ। 2028 साल माघ 17 गते राजा महेन्द्रको स्वर्गारोहण भयो, असारतिर 29 साल असारतिर जस्तो लाग्छ त्यतिखेर चाहिँ जिग्मी दोर्जे वाङचुक वर्तमान भुटानका राजाको हजुरबुवाको स्वर्गारोहण भएको र दुई देशका राजतन्त्रका बिचमा र राजाहरूको बिचमा अत्यन्त घनिष्ठतम र भावनात्मक सम्बन्ध थियो। त्यसैको निरन्तरता स्वरूप अहिले राजा ज्ञानेन्द्रको त्यहाँ सवारी भएको हो भन्ने मलाई लाग्दछ र राजा ज्ञानेन्द्रको भ्रमणले जुन महत्त्व राख्यो र जुन महत्त्व पायो भुटानमा त्यो अत्यन्त प्रभावोत्पादक छ र त्यसले नेपाली राजनीतिमा पनि एउटा मेसेज दिएको जस्तो मलाई लाग्दछ र भुटानको राजाका फुपू स्वयं आफै आएर एयरपोर्टमै राजाको स्वागत गर्नुभयो, त्यस पछाडि भुटानका राजाका जिजी मुआ र बुवाहरू पूर्व राजा जिग्मी सिङ्गे वाङचुक र सपरिवारमा उहाँहरूको भेटघाट भयो र त्यो भेटघाटको भित्री कुराहरू के हो भन्ने बारेमा त अब अहिलेसम्म बाहिर आउन सकेको छैन, आएको छैन। त्यस बारेमा अनुमान गरेर बोल्नु त्यो एउटा प्रिमेच्योर कुरा हुन्छ एक खालको हेर्दाखेरि, तर एउटा गेस्चर, हजुर हजुर, जुन गेस्चर देखियो
दुईटा राजाहरूको बिचको भेटघाटको जुन गेस्चर देखियो यो ज्यादै महत्त्वपूर्ण छ र नेपालको समसामयिक राजनीति पनि अत्यन्त चञ्चल अवस्थामा छ, कुन बेलामा के हुन्छ भन्ने अवस्थामा छ र जुन किसिमले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको नाममा कायम भएको यो भ्रष्ट व्यवस्था हो, यसबाट जनताहरू अत्यन्त प्रताडित भएका छन्, जनताहरू निराश भएका छन्, जनताको दोहन भएको छ र यहाँ पनि नेपालमा एउटा चाहिँ आन्दोलनको आँधी बेहरीको पूर्व सन्ध्याको रूपमा यो खडा भइराखेको हुनाले गर्दाखेरि र यस्तो देशभित्रको चाहिँ आन्तरिक अवस्था यति जर्जर हुनु र अन्तर्राष्ट्रिय क्षेत्रमा पनि नेपालको कूटनैतिक सम्बन्धहरूमा जुन किसिमको दरार फाट्दै जानु, प्रधानमन्त्री केपी ओलीको अमेरिका भ्रमणको असफल भ्रमण भयो, यी सबै कुराहरू हेर्दाखेरि चाहिँ अब मुलुकमा एउटा चाहिँ राजनीतिक परिवर्तनको श्रृङ्खलाको सिर्जना भएको हो कि र त्यही कडीमा पनि राजा ज्ञानेन्द्रको चाहिँ भुटान भ्रमणलाई लिनुपर्छ भन्ने मलाई लाग्दछ र राजाको भुटान भ्रमण हुनुभन्दा अगाडि करिब एक डेढ महिना अगाडि भारतीय विदेश मन्त्री सुब्रमण्यम जयशङ्करले पनि भ्रमण गर्नुभएको छ र यो भित्रभित्रै केही कुराहरू यो स्वत जस्तो सुकै सिधा सादा मान्छेले पनि अनुमान गर्न सक्ने कुरा हो, राष्ट्रिय राजनीतिमा जुन किसिमको तरङ्ग पैदा हुनु यसबाट पनि के प्रश्न हुन्छ भने अब मुलुकले एउटा नयाँ बाटो खोजेको हो, नयाँ एउटा चाहिँ सिस्टम अब यो मुलुकलाई आवश्यकता छ भन्ने महसुस अब मुलुकले गरिसकेका छ, आफ्नो किसिमले अर्थ लगाएर जसले जे पनि भन्न सक्दछ नेपालभित्र चाहिँ यो पछिल्लो वर्ष यता अहिलेको व्यवस्थाप्रति नेताप्रति दलप्रति जनताको आक्रोश चरम उत्कर्षमा पुगेको छ। यस अवस्थामा यसका अन्तर्राष्ट्रिय कडीहरूको विषयमा म आउँछु, यहीँभित्रको राष्ट्रिय परिस्थितिको विषयमा। अहिले जसरी घटनाक्रमहरू विकास भइरहेका छन्, दुई हप्ता अगाडि चाहिँ माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल त्यसै गरी राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रबीच भेटघाट भयो र त्यो भेटघाटमा चाहिँ रविन्द्र मिश्रले पुष्पकमल दाहालको निष्कर्षको विषयमा जे कुरा बाहिर ल्याएका थिए, पुष्पकमल दाहालले नेपालको राजनीति अब यथास्थितिमा अगाडि बढ्न नसक्ने त्यो निष्कर्षमा हामी पनि पुगेका छौँ एउटा, अर्को पाटो राजा महेन्द्रको विषयमा पनि तारिफ गरेको प्रशंसा गरेको, वास्तवमा राजा महेन्द्र एउटा राष्ट्रवादी भिजनरी नेता थिए र अर्को त्यति बेलै पनि माओवादी द्वन्द्वकालमा राजा हुँदै पनि यदि राजालाई नै राखेर राष्ट्र अगाडि बढ्न सक्छ, विकास उन्नति हुन सक्छ भने राजासँगै पनि मिलेर जाउँ, मैले त्यसो पनि भनेको थिएँ भनेर पुष्पकमल दाहालले चाहिँ रविन्द्र मिश्रलाई बताएका छन्। रविन्द्र मिश्रले त्यो कुरा सार्वजनिक गरेका छन्। यी घटनाक्रमहरू जसरी विकास भइरहेका छन् राष्ट्रिय रूपमा, त्यसले केही एक अर्कासँग अन्तरसम्बन्ध अन्तरकनेक्सन राख्छ? माओवादी अथवा पुष्पकमल दाहाल चाहिँ राज संस्थाको लाइनमा गएको हो, यदि राजा आयो भने माओवादी पनि त्यो लाइनमा जान सक्छ भन्ने त्यो हामीले आकलन गर्न सक्छौँ कि काल्पनिक कुरो हुन्छ त्यो? अब यस्ता ढाँटकुरामा मलाई पत्यार छैन। माओवादी नेता प्रचण्डले यस्ता खालका अभिव्यक्तिहरू अन्य अरू मान्छेहरूसँग पनि उहाँले गर्नुभएको छ, तर विगतको इतिहास हेरेर जाने हो भने जुन बेलामा उहाँहरूले चाहिँ सशस्त्र विद्रोह सुरु गर्नुभयो र राजासँग चाहिँ हामी डाइरेक्ट भेट गर्छौँ अथवा यस्ता विभिन्न खालका कुराहरूले उहाँ गर्दै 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 अलमल ल्याएर आफू चाहिँ ढ्यापो सत्ता चाहिँ क्याप्चर गर्ने लाइनमा जुन किसिमले गएको हो यो त्यस्तै कुरा हो। उनले कम्युनिस्टहरूको यो एउटा के हुन्छ भने यो एउटा मिस्मिरिजम भन्ने हुन्छ नि, मोहित पार्ने कुरा। अब रविन्द्र मिश्रजीले भेट्नुभयो उहाँ चाहिँ प्रचण्डले त्यो भनेपछि त राजाको लाइनमा पो आएको हो कि प्रचण्ड भन्ने उहाँलाई भान भयो होला, तर यस्ता ढाँट र फटाएको कुरामा म चाहिँ विश्वास गर्दिनँ र नेपाली जनताले विश्वास गर्ने कुराहरू होइन। जुन बेलामा उनीहरूले चाहिँ गलत बाटोमा चाहिँ गएर एक्सन गरे र आज मुलुकको यो गति हुन्छ भन्ने कुरा त हिजो पनि उनीहरूलाई थाहा थियो नि। अब अहिले उनी सत्ताबाट तल झरेका छन् अनि राजावादीहरूलाई पनि दुई चारवटा गुलिया वचन गरिदियो भने यिनीहरू पनि नर्मलाइज हुन्छन्, हजुर हजुर, मेरो प्रशंसा गर्न थाल्छन्
अनि राजा कहाँ गएर पनि राम्रो कुरा गर्दिन्छन् भन्ने हिसाब किताबले प्रचण्डले यो कुरा गरेको हुन सक्दछन्। तर के भने यस्ता ढाँट कुरामा मलाई चाहिँ पत्यार छैन र नेपाली जनतालाई पत्यार छैन र कम हेर्नुहोस् कम्युनिस्टहरूले साथ दिन्छन् र भोलि संवैधानिक राजसंस्था फर्किन्छ भनेर भन्नु चाहिँ त्यो चाहिँ मूर्ख कुरा हो, त्यो हुँदैन। किनभने कम्युनिस्ट भनेका कम्युनिस्ट नै हुने। हेर्नुहोस् हिजोको दिनमा उनीहरूले चालेको विषयमा उनीहरू बिच आन्तरिक समीक्षा त होला, त्यो एउटा पाटो भयो। तर अहिले देशको परिस्थिति राजनीति जसरी उल्टिएको जस्तो देखिन्छ, आम नागरिकमा जुन प्रकारको दल नेता यो व्यवस्थाप्रति चरम फ्रस्ट्रेसन बढेर गएको छ, अब अहिले त के भनिन्छ भने खास गरी तिन ठुला दलका नेताहरू कङ्ग्रेस सभापति शेरबहादुर देउवा, एमाले अध्यक्ष केपी शर्मा ओली, त्यसै गरी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, उनीहरू यस्तो ठाउँमा पुगेका छन् अब अगाडि ड्राइभ गर्न सक्ने स्थिति पनि छैन, देश अगाडि बढाउन सक्ने स्थिति पनि छैन, अन्तर्राष्ट्रिय शक्तिहरूले यहाँभित्र चरम रूपमा खेलिराखेका छन्, चरम दबाव छ भनेर भनिन्छ। यदि उनीहरूको चाहिने राजनीतिक सेफ ल्यान्डिङ हुन्छ भने खास गरी दुईवटा कुरा भनेर भनिएको छ, एउटा ज्यान र उनीहरूले अहिलेसम्म आर्जन गरेको सम्पत्ति। यी दुईवटा कुरा सुरक्षित भयो भने उनीहरू जुनसुकै लाइनमा पनि जान तयार छन्। राजनीति बुझेको विश्लेषकहरूले यसो भनिराखेका छन् त फेरि होइन, त्यो कुरामा पनि केही सत्यता छ। उनीहरूको सेफ ल्यान्डिङ भएर हामी बाँच्न सक्छौँ, धन सम्पत्ति चाहिँ नि हामी बचाउन सक्छौँ भन्ने हिसाब किताबले त्यो हुन सक्दछ। तर प्रिन्सिपलले सैद्धान्तिक रूपले हेर्ने हो भने हिजोको दिनमा पनि जो पञ्चायतदेखि नै जो कम्युनिस्टहरूलाई चाहिँ नै बढावा दिने काम भयो, आखिरी गएर त कम्युनिस्टहरूले नै सिद्धिआइदियो नि त राज संस्था त। प्रजातान्त्रिक शक्ति त संवैधानिक राज संस्थाको पक्षमै थियो नि हिजोको दिनमा। तर कम्युनिस्टहरूलाई पनि ब्यालेन्स गरेर लिएर जानुपर्दछ, राज्य सत्ता सञ्चालन गर्दा सबैलाई ब्यालेन्स गरेर लिएर जानुपर्दछ। तर कम्युनिस्टहरूलाई जुन किसिमको पञ्चायतदेखि नै एउटा मौकातिर गरे हो, अन्तिममा गएर त राज संस्था हिँडाउने काम त उनीहरूले गरे, त्यसैको चाहिँ नै मलामी जस्तो भएर मात्रै काङ्ग्रेस पछाडि आएको हो नि। त्यस कारणले गर्दा मेरो विचारमा के लाग्छ भने प्रजातान्त्रिक शक्तिहरू जति विश्वासिला हुन्छन् कम्युनिस्टहरू त्यो हुन सक्दैनन्, मलाई त्यो लाग्छ। कम्युनिस्टहरूलाई आँखा चिम्देर विश्वास गर्न सकिँदैन। प्रजातान्त्रिक शक्ति जस्तो भनौँ, नेपालका अन्य प्रजातान्त्रिक शक्तिहरू काङ्ग्रेसै भन्नुहोस्, भोलि संवैधानिक राष्ट्र संस्था र हिन्दू राष्ट्रको एजेन्डामा उनीहरू आउन सक्छन्। हिजो पनि उनीहरूले त्यो त हिँडेर गएका हुन् नि, तर लिएर गएका हुन् नि। कङ्ग्रेस र कम्युनिस्ट प्रजातान्त्रिक शक्ति र यी वामपन्थी कम्युनिस्टहरू एक ठाउँमा नउभिएको भए त बहुदलीय प्रजातन्त्र त आउन त सक्दैन थियो, मुस्किल थियो नि त त्यति बेला त। होइन होइन, त्यो थियो त्यो थियो, तर पनि बेसिकल्ली मैले अघि नै भने नि यहाँलाई प्रिन्सिपल्ली प्रजातन्त्रवादीहरू नै राज संस्थावादी हुन्छन्। हेर्नुहोस् कम्युनिस्टहरू त उनीहरूको मौका नहुन्जेलसम्मको लागि मात्रै हो, जुन बेलामा उनको चाहिँ नि मौका आउँछ त्यो बेलामा उनीहरूले छोड्नेवाला छैनन्। अहिले प्रचण्डको भनाइ पनि त्यही हो, अहिले उनी प्रधानमन्त्री भइराखेका भए उनको पार्टी झमझम अगाडि बढिराखेका भएदेखि यो कुरा चाहिँ रविन्द्र मिश्रसँग गर्थे। अब उनी बाँच्नको लागि चाहिँ एउटा कुनै त्यान्द्रो भए पनि समातेर अडियौँ भन्ने हिसाब किताबको कुरा हो, भोलि अलिकति चाहिँ माथि पुग्न साथ चाहिँ फेरि गाली गरेर सुरु गरिहाल्छ। किन विगतको इतिहास प्रचण्डको हेर्नुहोस् न, त्यही खालको इतिहास छ। त्यसले गर्दाखेरि मलाई उनको भनाइहरू चाहिँ मलाई विश्वसनीय लाग्दैन। राज संस्थाकै सन्दर्भमा अलिकति गहिरो पाटोबाट हेराउँदैछु भने अहिले राजा नेपालमा आउन सक्ने सम्भाव्यताको विषयमा जुन प्रकारको चर्चाहरू भइराखेका छन्, घटनाहरू जसरी विकास भइराखेका छ, राजा फर्किने सम्भावना कति, त्यो कुन कुन माध्यमबाट फर्किन सक्ने सम्भाव्यता छ, त्यो विषयमा अलिकति कुराकानी गरौँ न। राजा ज्ञानेन्द्र शाहको अहिले भुटान भ्रमण भइरहँदाखेरि जुन चर्चा छ, कुन माध्यमबाट कसरी फर्किने सम्भावना छ अथवा छैन, के कारणले फर्किन्छ के कारणले फर्किँदैन, यो विषयमा अलिकति दुईवटा कुराहरूबाट चाहिँ हेर्न सकिन्छ, दुईवटा एङ्गलबाट। एउटा त देशका सबै दलहरू को राष्ट्रिय सहमतिको वातावरण चाहिँ नि हुनु पर्यो, राष्ट्रिय सहमति गर्न सक्नु पर्यो कि मुलुक यस किसिमले चाहिँ नि जर्जर अवस्थामा भयो, अन्तर्राष्ट्रिय हस्तक्षेपका लक्षणहरू पनि मुलुकमा देखा पर्न थाले, आन्तरिक देशको राजनीतिक र चाहिँ आर्थिक र सामाजिक अवस्था पनि छिन्न भिन्न भएर गयो र मुलुक कुनै पनि बेलामा असफल राज्य हुन सक्दछ
र त्यस कारणले गर्दाखेरि भोलि सम्भावित कुनै जनआन्दोलन भन्दा अगाडि नै हामीले एउटा राष्ट्रिय सहमति कायम गरेर संवैधानिक राजसंस्थाको पुनर्स्थापना गरेर हिजो उनीबाटै लिएको थियौँ अब उनीलाई चाहिँ जिम्मा दिउँ यो राष्ट्रको नेतृत्व गर्न भनेर एउटा कि राष्ट्रिय सहमतिको आधारबाट राजसंस्था पुनर्स्थापना हुन सक्दछ त्यो भनेको चाहिँ त्यसमा कुनै ब्लड सेट पनि हुँदैन केही हुँदैन त्यो एउटा समझदारीबाट हुने कुरा हो दल र राजाको बिचबाट एउटा त्यस किसिमले गर्न सकिन्छ अर्को भनेको जनआन्दोलन नै हो जनआन्दोलनको माध्यमबाट जाँदाखेरि भोलि त्यसभित्र चाहिँ विभिन्न किसिमका चाहिँ तत्त्वहरू पनि घुस्न सक्दछन् स्वदेशी विदेशी सबै किसिमका तत्त्व र भोलि के भनेर चाहिँ आन्दोलनको चाहिँ प्रारूप तयार गरिएको छ र कुन लक्ष्य र उद्देश्यका लागि गरिएको थियो त्यसको विपरीत अवस्थामा पनि जान सक्दछ एउटा राष्ट्रिय त्यसले गर्दाखेरि राष्ट्रिय सहमति गर्नु नै सबभन्दा आवश्यक छ एउटा राष्ट्रिय सहमति र अर्को चाहिँ यो जनआन्दोलन संयुक्त जनआन्दोलनको माध्यमबाट अब यहाँ जनआन्दोलनको कुराहरू पनि कस्तो स्थिति भइराखेको छ भने स्पोन्टेनियस मुभमेन्टहरू हुन सक्ने स्थिति देखिराखेको छ भोलि चारतिरबाट भएपछि बङ्गलादेशको जस्तो पहिले चाहिँ मुभमेन्टलाई चाहिँ अगाडि बढाएर लिएर जाने घोषणा गर्यो विद्यार्थीहरूले पछि के भित्र छिरो छिरो अन्तिममा गएर चाहिँ त्यो आन्दोलन चाहिँ हिंसक किसिमको आन्दोलन भयो जहाँबाट चाहिँ 45 मिनटभित्रमा त्यहाँको प्रधानमन्त्री शेख हसिना वाजेद चाहिँ भाग्नु पर्यो मुद्दा एउटा थियो तर ल्यान्ड हुँदा अर्को हिसाबले ल्यान्ड हो त्यो पनि हुनसक्ने स्थिति छ हेर्नुहोस् यहाँनिर जस्तो अब दलहरूले नेतृत्व नगरिकन एकातिरबाट मानिलिउँ अहिलेको चाहिँ फिलहाल दुर्गा प्रसाईको एकातिर होला अर्को चाहिँ बालेन शाहको होला अर्का हर्क साम्पाङ भन्ने अरू विभिन्न उत्रिएलान् कता कता के भएर किनभने जनता त आजित छ नि कताबाट राहत प्राप्त हुन्छ कताबाट हाम्रो चाहिँ सुलभ र सरल जिन्दगी बाँच्न सकिन्छ भनेर जनता त जताबाट हुन्छ त्यतैतिर लागिदिन्छन् भोलि उनीहरू त राजनीति गर्ने मान्छे त होइन नि जनता भनेका आफ्नो जनजीविकाको सवाललाई लिएर अगाडि बढ्दाखेरि भोलि चारतिरबाट गयो भनेदेखि अनि जुन राष्ट्रिय स्तरका पार्टी र आन्दोलनहरू चाहिँ एकातिर गएर त्यो किसिमको चाहिँ भोलि आन्दोलन भएर गयो भनेदेखि त्यसलाई सेटल डाउन गर्नु त मुस्किल पर्छ नि विकल्पमध्ये कुन चाहिँ विकल्पको बढी सम्भाव्यता छ त जस्तै दलहरू बिच एउटा राष्ट्रिय सहमति गरेर तपाईँले भन्नुभयो जस्तो देश अप्ठ्यारो अवस्थामा पर्यो दलले मात्र राष्ट्र चलाउन नसक्ने रहेछ एउटा राजसंस्था एउटा संस्था चाहिने रहेछ देशको निमित्त त्यस कारणले सबै दलहरू मिलेर एउटा राष्ट्रिय सहमति गरौँ त्यहाँ चाहिँ राजसंस्था ल्याउँ यो बाटो जान सक्ने सम्भाव्यता छ अथवा दलहरूले चाहिँ अहिले जुन प्रकारको राजाहरू विरुद्ध राजसंस्था विरुद्ध जुन प्रकारको प्रतिबन्ध प्रचार प्रसार गर्छन् त्यसरी नै अगाडि बढेर अर्को शक्ति जो आन्दोलनको निमित्त तयारी गरिरहेका छन् आन्दोलनको माध्यम दुईटा मध्ये कुन माध्यममा बढी जान सक्ने सम्भावना मुलुकलाई पिसफुल ट्रान्सफर्मेसनको आधारबाट अगाडि बढाउने हो भने कुनै पनि किसिमको रक्तपातपूर्ण आन्दोलन नगर्ने हो भने शान्तिपूर्ण सङ्क्रमणको आधारमा चाहिँ मुलुकलाई सेटल गर्ने हो भने त्यो राष्ट्रिय सहमतिको आधारबाट नै सबभन्दा राम्रो बुद्धिमत्तापूर्ण त्यसले कसैलाई पनि घाटा गर्दैन त्यसबाट चाहिँ भोलिको चाहिँ धनजनको क्षति पनि हुँदैन मुलुकको किनभने आन्दोलन भन्न साथ त केही न केही त धनजनको क्षति त हुन्छ त्यो नभइकन यदि यी अहिले मुलुकका प्रमुख दलहरू र अन्य दलहरूको बिचमा सद्बुद्धि आयो भने त्यसरी सेटल गर किनभने यो परिवर्तन त अवश्यम्भावी छ यो कसैले रोकेर रोकिँदैन यो कुरालाई उनीहरूले चाहिँ पहिले नै बुझेर गऱ्यो भने सबभन्दा राम्रो त त्यो नै हो तर यिनीहरूको सद्बुद्धि आउँदैन यिनीहरू चाहिँ एउटा भ्रष्टाचार अन्याय अत्याचार र मोज मस्तीमा चुर्लुममा डुबेका छन् यिनीहरू यो कुराबाट चाहिँ भोलि यस्तो चाहिँ दिन पनि आउँछ र हामी यहाँबाट चाहिँ लखेटिन्छौँ भन्ने यिनीहरूका दिमागमै आएको छैन त्यस कारणले गर्दाखेरि यो बाटोबाट जाला जस्तो मलाई लाग्दैन र मेरो विचारमा संयुक्त जनआन्दोलन जनता नै आन्दोलित भएर आन्दोलनको आँधी बेहरी ल्याएर यिनीहरूलाई चाहिँ परास्त नगरिकन चाहिँ यहाँनिर संवैधानिक राजसंस्था र हिन्दू राष्ट्र समुन्नतिर सुशासनको बाटो चाहिँ नै अगाडि बढ्छ जस्तो मलाई लाग्दैन भनेपछि दुईटा विकल्पमध्ये आन्दोलन नै किनभने यिनीहरूको सद्बुद्धि आउने हो भने मुलुकलाई पनि घाटा हुँदैन
सबैलाई एउटा चाहिँ नि पीसफुल चाहिँ सेटलमेन्ट हुन्छ मुलुकको एउटा त्यो तयारीको संकेतको रूपमा हामीले बुझ्न सक्छौँ. राजा ज्ञानेन्द्र शाहलाई भुटान भ्रमणमा जुन प्रकारको स्वागत सत्कार गरियो त्यहाँ रातो कार्पेट नै बिछाइयो त्यस हिसाबले हेर्दाखेरि चाहिँ यहाँ नेपालभित्र परिवर्तन नगरी भएको छैन. नेपाल त आफ्नो हिसाबमा अप्ठ्यारो ठाउँमा छँदैछ. त्यो सँगसँगै अरू छिमेकी राष्ट्रहरू खास गरी चिन र भारतलाई पनि अप्ठ्यारो पर्यो. अब त्यो एउटा आन्दोलनको माहौल सृजना गर्नको निमित्त राजाको भुटान भ्रमण अनि यहाँ आन्दोलनको तयारी भइराखेका छ. त्यसलाई त्यो सङ्केतको रूपमा बुझ्न सक्छौँ कि सक्दैन? त्यो सङ्केतको रूपमा अवश्य बुझ्न सकेछौँ. जो रेड कार्पेट वेलकम भयो, राजनीतिमा सबै कुरो पनि बोलिँदैन. राजनीतिमा धेरैजसो जुन कुरो बोलिन्छ त्यो कुरो गरिँदैन, र जो कुरो गरिँदैन त्यो कुरो बोलिन्छ पनि. हेर्नुहोस्, यो इन्टरनेसनल प्र्याक्टिस पनि हो अहिलेसम्मको उसमा. र राजाको जुन किसिमको चाहिँ नि अप्रत्याशितै रूपमा भन्नुहोस् भुटानको भ्रमण भयो, र चाहिँ नि जुन रेड कार्पेट वेलकम भयो भुटानको चाहिँ नि राजपरिवार त्यहाँको सरकारद्वारा, यसले एउटा सङ्केत के गर्दछ भने निकट भविष्यमा नै नेपालमा एउटा ठुलो राजनीतिक परिवर्तन आउँछ, र यसमा विदेशीको पनि चासो छ भने यसबाट पनि बुझिन्छ. जस्तो अब हिन्दुस्तानको त प्रोटेक्टरिएट स्टेट नै हो भुटान. त्यहाँ हिन्दुस्तानमा चाहिँ राजाको त्यस किसिमले स्वागत गर्दा एउटा अर्थ लाग्थ्यो भने, भुटानमा त्यस किसिमको रेड कार्पेट वेलकम गर्दा त्यो एउटा चाहिँ गेस्चर भनेर बुझ्न सकिन्छ. त्यो एउटा कुरा भयो. र अब अमेरिकाको कुरा त के हो भन्नु होला भने, अमेरिकनहरू जसरी भए पनि नेपालमा आफ्नो सैनिक उपस्थिति भन्नुहोस् अथवा आफ्नो सामरिक उपस्थिति चाहिँ उनीहरू यहाँ गर्न चाहन्छ, र उनीहरू त्यस किसिमले गइराखेका छन्. तर अमेरिका त पछिको कुरा भयो. चिनले पनि, हाम्रो उत्तरी छिमेकी मित्र राष्ट्र चिनले पनि बहुत गहिरो ढङ्गबाट हामीलाई हेरिराखेका छ. र यहाँ नेपालमा एउटा पिसफुल ट्रान्सफर्मेसनको आधारबाट परिवर्तन भयो भने चिनियाहरूलाई पनि त उनीहरू खुसी हुन्छन्, उनीहरूको लगानी ल्याउनको लागि. यहाँ चाहिँ भारतीय लगानी, सबै अन्तर्राष्ट्रिय क्षेत्रको लगानीको लागि पनि अहिले त वातावरण ठिक छैन. यहाँ हेर्नुहोस्, सबै जति पनि उनीहरूले चाहिँ लगानी गर्छन् सबै भ्रष्टाचारमा यहाँ गएको छ, माटोमा मिलेको अवस्था भएको हुनाले गर्दाखेरि यहाँ एउटा राम्रो किसिमको स्टेबल किसिमको स्थिर सरकार चाहन्छन्, स्थिर व्यवस्था उनीहरूले चाहन्छन्. र यहाँका यी चाहिँ ठुला दलका नेताहरूलाई सहयोग गर्दा गर्दा यिनीहरूको चाहिँ लाई भरण पोषण गर्दा गर्दा उनीहरू पनि वाक्क भइसकेका छन्। त्यसले गर्दाखेरि स्थायी शक्ति अब नेपालमा नभएदेखि नहुने रहेछ. त्यो भनेको राजा हो भनेर अहिले सबैको सङ्केत राजाप्रति पनि भइराखेका छ. यही परिप्रेक्ष्यमा भुटानको यो भ्रमण सिम्बोलिक रूपमा यो राजसंस्था पुनर्स्थापना गर्नको लागि महत्त्वपूर्ण कडीको रूपमा हो भन्ने मलाई लाग्दछ. अब दुई अन्तर्राष्ट्रिय ठुला शक्ति नेपालका छिमेकी राष्ट्रहरू, चिनको त नेपालको आन्तरिक राजनीतिप्रति अलिकति मौनता नै देखिन्छ. नेपालमा जुनसुकै सिस्टम आओस् त्यसमा चिनको चासो देखिँदैन, खालि इन्डियाको चाहिँ सुरुवातदेखि नै यसमा चासो देखिन्छ. अहिले सञ्चार माध्यममा के आइरहेका छन् भने, इन्डियाकै पहलमा प्रयासमा यो प्रकारको गतिविधि भइराखेका छ. किन भन्दाखेरि, नेपालमा गणतन्त्र ल्याउनको निमित्त माओवादीलाई हिजो त्यो ठाउँमा राखेर चाहिँ नै जुन जनयुद्ध लडायो त्यसमा इन्डियाको महत्त्वपूर्ण भूमिका र हात त छ. तर नेपालको अस्थिर राजनीति, यहाँभित्र अमेरिकन युका शक्तिहरू प्रवेश गर्दाखेरि चाहिँ अहिले इन्डिया अप्ठ्यारोमा पर्यो. अमेरिकन सेनाहरू नेपालमा प्रवेश गर्दाखेरि स्वयं इन्डियालाई नै अप्ठ्यारो हुन्छ. इन्डिया अहिले भू राजनीतिक दृष्टिकोणले असाध्यै अप्ठ्यारो ठाउँमा छ. यदि यो गतिविधि नेपालमा बढ्दै जाने हो भने चाहिँ इन्डिया चाहिँ टुक्रिन्छ. त्यस कारणले अहिले इन्डियाकै पहलमा, प्रयासमा, आग्रहमा यदि नेपालमा एउटा स्थायी संस्था, त्यो स्थायी संस्था भनेको राजसंस्था हो, त्यो राजसंस्था नेपालभित्र नरहने हो भने हामी अप्ठ्यारोमा पर्नेवाला छौँ, इन्डिया चाहिँ विभाजन हुन्छ. त्यस कारणले अहिले सबभन्दा बढी चासो भूमिका चाहिँ इन्डियाको छ भनेर भनिन्छ. इन्डिया यसमा धेरै कुराहरूको सत्यता पनि छ हजुर. र जुन किसिमले एउटा नेपालको भू राजनीतिक संवेदनशीलता हो यो पनि, यो संवेदनशीलता बढेर पनि गएको छ. र
भारतले नेपालमा बहुदलीय व्यवस्था ल्याउँदा र चाहिँ गणतन्त्र ल्याउँदा नि यो चाहिँ नि मेरो यो कोठेबारी हो, यो मेरो चाहिँ नि अन्डरमा जहिले पनि हुन्छ भन्ने हिसाब किताबले जुन किसिमले सोचेको थियो, खास गरी भन्ने हो भनेदेखि 62-63को आन्दोलन पछाडि, गणतन्त्रको स्थापना पछाडि, त्यस पछाडि उनले सोचेको भन्दा विपरीत बाटोमा चाहिँ देश गइदियो। उनीहरूले माओवादीहरूलाई जुन किसिमले मद्दत गरेका थिए, यिनीहरूबाट चाहिँ हामीले चाहिँ पुरापुर फाइदा लिन सक्छौँ भनेका थिए। अब यी त जता पनि चाहिँ नाच्न थाले, पछिबाट गएर जे पनि गर्न थाले, जुन शक्तिलाई उनीहरूले विश्वास गरेर चाहिँ लगानी गरे त्यो विद्रोहको बेलामा, इन्सर्जेन्सीको बेलामा, त्यो त अहिले चाहिँ फोकटमा गरेको जस्तो भयो, यो बालुवामा चाहिँ पानी हाले जस्तो भयो, त्यसबाट पनि उनीहरू पछुताएको स्थिति एकातिरबाट भयो। र नेपालको राजनैतिक विकास क्रम अगाडि बढ्दै जाँदाखेरि एउटा नेपाल एउटा भू राजनीतिक संवेदनशीलता भएको र सामरिक महत्त्वको यो क्षेत्र र यो देश भएको हुनाले गर्दाखेरि यहाँ चाहिँ अब चिनले पनि त्यत्तिकै चाहिँ नजरले हेर्न थाल्यो। अब अमेरिका त्यति टाढा भए पनि अहिले एउटा छिमेकीको रूपमा अमेरिका पनि छ, हेर्नुहोस् त्यो भए पनि, र जुन किसिमले नेपालको स्ट्राटेजिक पोइन्ट अफ भ्यूलाई चाहिँ मध्यनजर गरेर अमेरिकाको एसपिपी र चाहिँ एमसिसीमा मार्फत जुन उपस्थिति भयो र सैनिक उपस्थिति गराउने मकसदमा जुन किसिमले अमेरिका गइसके पछाडि, अब हिन्दुस्तानलाई तपाईँले ठिक भन्नुभयो अघि कि हिन्दुस्तानलाई पनि अब यो डर हो, यहाँ कुनै किसिमको चाहिँ विद्रोह नेपालमा भयो भने, सानोभन्दा सानो अनरेस्ट भयो भने खुला बोर्डर छ, यसको असर त चिनलाई भन्दा पनि भारतलाई बेसी पर्दछ। फ्री टिबेट मुभमेन्टको लागि त अमेरिकनहरू हुनै हुन्, पहिलेदेखि नै टिबेटलाई चाहिँ फ्रिडम दिने भन्ने बारेमा त छँदैछन्, त्यो त जगजाहेर सबैलाई थाहा भएकै कुरा हो। अब चिन पनि त्यत्तिकै सेन्सिटिभ हुने भयो, सचेत भएर बस्ने भयो, र भारतलाई पनि भोलि गएर चाहिँ अमेरिकाको यहाँ उपस्थित भइसकेपछि त, किनभने ह्युज पपुलेसन र ह्युज इकोनोमी भएको भारत र चिनलाई डिस्ट्रोय नगरिकन अरू 100 वर्ष पछाडिसम्मको चाहिँ संसारमा साम्राज्य कायम गर्नका लागि त अमेरिकालाई सजिलो छैन। त्यसले गर्दा यी दुइटै चाहिँ मुलुकहरूलाई चाहिँ डिस्ट्रोय गरेर अनि सुपर पावरको रूपमा अगाडि बढ्ने अमेरिकाको चाहिँ त्यो चाहना हो। त्यसअनुसार चाहिँ यहाँ नेपाललाई बिगारौँ भनेर उनीहरू आउने होइनन्, यहाँ त उपस्थिति मात्रै गर्ने, तर यो दुईतिरबाट चाहिँ हान्ने र उसको उपस्थिति हुन साथै हामी त तिनै चाहिँ हामी चाहिँ चपेटामा परेर मरिहाल्छौँ, हेर्नुहोस् धुलो माटो हुने स्थिति हाम्रो त भइहाल्छ। यसलाई हामीले र त्यस कारणले गर्दा बुझ्न सक्छौँ, नेपालमा जुन दिल्लीमा भएको 2063 मङ्सिर 7 12 बजे सहमति, त्यो चाहिँ नेपाल विरुद्ध राष्ट्रघाती सहमति भने त्यो राष्ट्रघातीको सहमति नै हो। सहमति के इन्डियाले अब भताभङ्ग गर्न लाग्यो हो त, उनलाई अहिले गल पासो भयो, त्यो 12 बजे सम्झौता गरायो, र फेरि हामी के भनिराखेका छौँ भनेदेखि कि भारतले किन चासो लिइरहेछ भन्दाखेरि त 12 बुधे सहमतिको एउटा स्टेक होल्डर त भारत पनि हो नि, उसले गराएको सहमति भएको हुनाले गर्दाखेरि उसले त यहाँ चासो राख्ने भयो, तर त्यो नै उसलाई अहिले गल पासो जस्तो हो, घाँटीमा लागेको डोरी जस्तो अवस्थामा त्यो पुग्यो। तर अब मलाई यस्तो भयो भनेर ऊ भन्न पनि सक्दैन, भन्ने पनि भएन, तर अब परिबन्धले चाहिँ कामले त्यो चाहिँ कसरी त्यो गल पासो आफ्नो घाँटीमा लागेको फुकाउने भन्ने बारेमा पनि ऊ सचेत हुनुपर्छ। उसलाई त सबभन्दा के चाहिँ चिकन नेकदेखि चाहिँ फ्रन्टियर नर्थ इस्ट फ्रन्टियरमा जो 7 चाहिँ राज्यहरू छन्, जो चाहिँ क्रिस्चियन बाहुल्य राज्यहरू छन्, र त्यो चिकन नेकदेखि चाहिँ भन्नाले 23 किलोमिटर जो हाम्रो बोर्डरको चाहिँ एउटा चिकन नेक छ नि, त्यहाँदेखि उतातिर चाहिँ भोलि चाहिँ देश नै चाहिँ तपाईँको चाहिँ डिसइन्टिग्रेसन गरिदियो भनेदेखि त धार्मिक रूपले पनि क्रिस्चियन छन् तिनीहरू, त्यो डर एकातिरबाट छ। अर्कोतिरबाट चाहिँ अब डोकलामको कुरा छ, चिन र भारतको बिचमा उभो त्यो सेन्सिटिभ पोइन्ट छ, त्यहाँबाट चाहिँ चाइनिज जर्ने कि फेरि चाइनिजहरूले चाहिँ भुटानी सरकारलाई भनिराखेका छ, त्यो डोकलामको जति एरिया छ त्यसको 5 दोब्बर तिमीहरूलाई दिन्छु, यो डोकलाम चाहिँ हामीलाई देऊ, त्यहाँबाट चाहिँ रणनैतिक महत्त्वको ठाउँ रहेछ त्यो, त्यहाँबाट चाहिँ झ्याम्मे सिलगढी हान्नलाई त उनीहरूलाई कुनै एकदम नजिकको रहेछ, भन्नाले चाइनिज पनि उताबाट हाम फाल्न खोजेका छ, यहाँ चाहिँ भोलि नेपालमा सैनिक उपस्थिति गराउन अमेरिका खोजिराखेका छ, भन्नाले त अब भारतभित्र आफै टेरोरिजम चाहिँ बढेर गइराखेका छ, ऊ आफ्नै देशभित्र सुरक्षित छैन भनेपछि चारतिरबाट जगजगी अवस्था भएको हुनाले गर्दाखेरि नेपालमा एउटा स्थायी शक्ति अब भएन भनेदेखि यी दलका नेताहरूको भरमा पर्दाखेरि हामीलाई चाहिँ
ठुलो असर पर्ने रहेछ र यिनीहरूको विश्वास यी विश्वास गर्न लायक रहेन रहेछ भन्ने कुरा अब भारतले महसुस गरेको हुनाले गर्दा अब संवैधानिक राष्ट्र संस्था र हिन्दू राष्ट्रको पुनर्स्थापनाको लागि अब परिस्थिति मेच्योर्ड भएर गएको हो कि भन्ने पनि भारतलाई लागेको होला र यही पेरिफेरीमा राजाको चाहिँ नि भुटान भ्रमणलाई पनि हामी हेर्न सक्दछौँ। नेपालको सन्दर्भमा राजनीतिक परिवर्तनको सन्दर्भमा के भनिन्छ भने दुईटा शक्ति चाहिँ एक ठाउँमा उभियो भने मात्र नेपालमा राजनीतिक परिवर्तन हुन्छ, व्यवस्था परिवर्तन हुन्छ। यो पछिल्लो 62-63 को दोस्रो जनआन्दोलनपछिको परिवर्तनलाई चाहिँ इन्डिया र अमेरिकन दुईटा विशेष शक्ति पछि ईयु युरोपियन युनियनहरू पनि जोडियो त्यसभित्र र चीन चाहिँ अलग भयो एक्लियो। त्यस कारणले अहिलेसम्म यहाँभित्र चलिरहेको व्यवस्था चाहिँ इन्डो अमेरिकन शक्ति। अब अहिले नेपालभित्र यो व्यवस्था परिवर्तन गर्ने हो भने अमेरिकन शक्तिबाट इन्डिया अलग हुनुपर्छ र चीन र इन्डिया चाहिँ एक ठाउँमा उभिनुपर्छ भनेर जानकारहरूले त्यसो भनिराखेका छन्। नेपालको परिवर्तनको निमित्त यो चीन र इन्डिया एक ठाउँमा अहिलेसम्म किन उभिन सकेका थिएनन्? अहिले जो विश्लेषणहरू बाहिर आइराखेका छन् चीन र इन्डिया एक ठाउँमा उभिँदैछन्, बाध्यात्मक परिस्थिति आयो भन्ने जो कुराहरू आइराखेका छ उभिनै लागेको हो अथवा त्यो बाध्यता के कारणले आयो त अहिले? होइन, ठिक भन्नुभयो कि एउटा बाध्यात्मक परिस्थिति पनि भयो किनभने जुन किसिमले अमेरिकाले चाहिँ नि यहाँनिर एमसिसीको चाहिँ जो परियोजना ल्यायो त्यस पछाडि गएर चीन र भारत दुवै राष्ट्रहरू चाहिँ झस्केका छन्। अघि नै हामीले चाहिँ भन्यौँ नि जस्तो नर्थ इस्ट फ्रन्टियरलाई डिसइन्टिग्रेसन गर्ने अमेरिकनहरूले अगाडि बढेको हुन सक्दछ र अब फ्री टिबेट मुभमेन्टको उसमा चाहिँ नि चाइनिजहरू तर्सिराखेका छन् अमेरिकनहरूको यहाँ उपस्थितिबाट। त्यस कारणले गर्दाखेरि यो परिस्थितिमा चीन र भारत दुइटै मिलेर यदि नेपालमा एउटा स्थायी शक्ति भएर भनेदेखि नहुने रहेछ भनेर पुनर्स्थापना गर्नको लागि एउटा सहयोग गर्ने वातावरण यो दुवै देशबाट हुनसक्छ, तर त्योभन्दा अगाडि त नेपाली जनता नै तयार हुनु पऱ्यो नि। भोलि भारतले र चीनले ल्याइदिएको राजा त भोलि उनीहरूकै लागि मात्रै काम लाग्ने अवस्थामा गयो भने के हुन्छ? त्यस कारणले गर्दाखेरि उनीहरूको त एउटा समर्थन मात्रै हो, राजाको पुनर्स्थापना त हामी नेपालीले नै गर्नुपर्दछ। नेपाली जनताकै शक्तिको भरमा नै राजालाई चाहिँ पुनर्स्थापना गर्नुपर्दछ। तर उनीहरूको चाहिँ समर्थन भएन भने पनि त्यो भोलि गएर चाहिँ दीर्घकालीन नहुन सक्दछ र त्यसतर्फ पनि हामीले कूटनैतिक छलफल र चाहिँ कूटनैतिक रूपमा चाहिँ सहयोग पनि लिनुपर्दछ। तर नेपाली जनता नै आन्दोलित भएर नेपाली जनताको आफ्नै पयरमा चाहिँ राज संस्थाको पुनर्स्थापना गर्नुपर्दछ। अहिले जुन प्रकारका राजनीतिक सङ्केत घटनाक्रमहरू देखा परेका छन् हामीले निष्कर्षमा के भन्न सक्छौँ अबको परिवर्तन कस्तो खालको परिवर्तन हो त्यो, त्यसमा के रहन्छन्? राज संस्था त छँदैछ, त्यो बाहेक यो कस्तो खालको परिवर्तन हो भनेर हामीले भन्न सक्छौँ? अब मैले यहाँलाई अघि नै पनि निवेदन गरेँ यदि राष्ट्रिय सहमतिको आधारबाट हामीले परिवर्तन गर्न खोज्यौँ भने हामीले जे भनौँ त्यही त्यही परिवर्तन हामी गर्न सक्दछौँ। एउटा अन्डरस्ट्यान्डिङमा परिवर्तन हुनसक्छ, के गर्ने हामी? संवैधानिक राष्ट्र संस्था, सनातन हिन्दू राष्ट्र, धार्मिक स्वतन्त्रता सहितको सनातन हिन्दू राष्ट्र, यी कुराहरूलाई लिएर गएर हामीले त्यो चाहिँ सजिलो बाटो हो। त्यो धेरैले भनिराखेका, तर आन्दोलनबाट गएपछि 47 जान्छ भनेर भनिराखेका छन् नि त। 47 संविधान, 47 संविधान त धेरै राम्रो संविधान थियो, त्यसमा जाने हो भने त ठिकै हो, तर अब यो आन्दोलन पनि कस्तो हुने भयो भनेदेखि यो स्पोन्टेनियस रूपमा बढेर गएर भोलि कहाँ कहाँबाट कुन भेस्टेड इन्ट्रेस्ट ग्रुप भएका चारतिर कहाँ कहाँका चाहिँ शक्तिहरू आएर गऱ्यो भने त भोलि एउटा चाहिँ घोडा बनाउन खोजेकामा उठ जस्तो पनि हुनसक्छ। हेर्नुहोस्, त्यहाँबाट अर्को समस्या आउँछ तपाईँ हामीलाई चाहिँ त्यो फार्से लगाउनका लागि। त्यस कारणले गर्दाखेरि त्यो त्यसरी आन्दोलन अगाडि बढ्दै गयो भने राजा नै नरहन पनि सक्छ क्या? राजा चाहिँ किन रहन सक्छ भनेर भन्नु होला भने राजाभन्दा अर्को विकल्प केही पनि भएन नि त यहाँ।
अब अहिले दलहरूलाई एकछिन माइनस गरेर तपाईँले बिर्सिदिनु हो भने कसले थाम्छ त भन्नु त त्यही ठ्याक्कै तपाईँका अगाडि त राजाको अनुहार मात्रै आउँछ, अर्को त केही आउँदैन। तर त राजा नै ल्याउने कुरामा पनि कति व्यवधान हुन सक्ला, कुन चाहिँ नि मोडेलको राजा के हो कसो हो त्यहाँनिर त्यो पनि हुनसक्छ। र त्यो पनि के भने दीर्घकालीन नभएर त्यस्तै चाहिँ उत्ताउलो शक्तिका भरमा चाहिँ पुनर्स्थापना भयो भनेदेखि भोलि दीर्घकालीन रूपमा चाहिँ राजसत्ता नजान पनि सक्ला कि, अब यी धेरै घटना चाहिँ सम्भावनाहरू त्यस पछाडि हुन्छ। त्यस कारणले गर्दाखेरि संयुक्त जनआन्दोलन सामूहिक नेतृत्वद्वारा संयुक्त जनआन्दोलन गरेर नै अगाडि जानु सबभन्दा श्रेष्ठकर हुन्छ। विदेशी शक्तिको नै एउटा इन्ट्रेस्ट होला, उनीहरूको सुरक्षाका विषयहरू जोडिएका होलान्, तर नेपालभित्रैबाट जो परिवर्तन चाहने वैकल्पिक शक्तिहरू संस्थाहरू अभियानहरू जो भनेर भनिन्छ उनीहरूको धारणा चाहिँ नेपालको राज्य प्रणाली कस्तो हुनुपर्छ कसरी जानुपर्छ त्यसमा नागरिकलाई नेपालभित्रै राख्नको निमित्त के गर्नुपर्छ कस्तो व्यवस्था अप्नाउनुपर्छ त्यो विषयमा चाहिँ उनीहरू प्रष्ट भएको देखिन्छ कि देखिँदैन अथवा अहिलेसम्म त्यो देखिया छैन कि त्यो नागरिकहरूलाई चाहिँ जो आज विदेशमा जाने जुन किसिमको चाहिँ एउटा प्रचलन सुरु भएको छ उनीहरूलाई कसरी रोक्ने र विदेशमा गएका युवाहरूलाई कसरी फिर्ता दिएर ल्याएर यहाँ चाहिँ रोजगारीका अवसरहरू प्रदान गर्ने र उनीहरूलाई चाहिँ राष्ट्र निर्माणमा शरीक गराउने भन्ने बारेमा यी कुराहरू त सबभन्दा महत्त्वपूर्ण कुरा हो। तर सबभन्दा पहिलो कुरा त यहाँ चाहिँ सत्ता परिवर्तनको कुरा हो। जब त्यो सेटअप तयार हुन्छ जुन एउटा संरचना तयार भइसके पछाडि अनि व्यापक रूपमा त्यो कुरा त पहिलो एजेन्डाको रूपमा नै ल्याउनुपर्छ यो जो तपाईँले अहिले प्रश्न गर्नुभयो। र मुलुक चाहिँ नै युवाविहीन अवस्थामा छ, राष्ट्र निर्माणका लागि जुन हातहरू खियाउनु पर्ने हो ती नै विदेशतिर गएपछि बुढाखाडाका भरमा त यो हुँदैन। किनभने भोलि एउटा आजको दिनमा प्रश्न नहुने हो भने चाहिँ अहिले धेरैले भनिराखेका छन् नेपालमा संवैधानिक राजसंस्था चाहियो, अहिलेको यो 21 औँ युगमा प्रत्यक्ष कार्यकारी राजसंस्था राजा चाहिँ हामीलाई चाहिँदैन, राजा एउटा अभिभावकको रूपमा संवैधानिक राजाको रूपमा बस्नु पर्यो, राज्य सञ्चालन गर्ने चाहिँ जनताले नै हो, सही कुरा हो, जनताले नै हो, त्यो चाहिँ दलहरूले नै हो भनेर भनिराखेका छन्। अब यस्तो हुने हो भने दल त अहिले पनि छ, दलको गतिविधि तपाईँ हामी जम्मैले देखिराखेका छौँ भोगिराखेका छौँ। यदि आजको देशको जो अवस्था छ नि नेपाली जनताहरू यहाँ नेपालभित्र बस्न जसरी सकिरहेका छैनन् निकालिएका छन् बस्न सक्ने अवस्था छैन यहाँको राजनीतिक खिचातानी व्यवस्थाको कारणले गर्दा, अब भोलि राजसंस्था आयो दलहरू यिनै भए जनताको जीवनसँग जोडिएका प्रत्यक्ष विषयहरूमा खास त्यस्तो केही परिवर्तन आएन, अहिले जसरी विदेश गइरहने अहिले जसरी चाहिने महँगीहरू बेहोरिरहनु पर्ने त्यस्तो भयो भने त फेरि राजाप्रति जनताको अपेक्षा होइन। यो परिवर्तन यहाँले ठिक भन्नुभयो, यो परिवर्तन भनेकै वास्तवमा भन्ने हो भनेदेखि मुलुककै कायापलट गर्ने, नेपाली जनताको मुहारमा चाहिँ परिवर्तन ल्याउने, जनताको चाहना र भावनालाई प्रतिबिम्बित गर्ने किसिमका कार्यक्रमहरू लिएर आउने, त्यो किसिमको गर्नु पर्दछ नि त। जनताले सिधै चाहिँ सत्तामा राजालाई लिएर राख्ने अरू केही भएन भनेदेखि त त्यो त ठुलो ड्रब्याक्स हुन्छ मुलुकको लागि। त्यस कारणले गर्दाखेरि जो तपाईँले भन्नुभयो अब संवैधानिक राजसंस्था कि चाहिँ एक्टिभ मोनार्की, संवैधानिक राजसंस्था संसारभरि जो चलिराखेका छ त्यही नै हुन्छ त्यस पछाडिको उसमा पनि। र जो यहाँले भन्नुभयो 47 सालको संविधान थियो नि सबभन्दा बेस्ट संविधान त्यही थियो, त्यसैमा चाहिँ केही हेराफेरी गरेर खास गरी त अब यो यही संविधान रह्यो भने न तपाईँले भने जस्तो कुरो भइरहने हो, भोलि सत्ता नै परिवर्तन व्यवस्था नै परिवर्तन भइसकेपछि त नयाँ संविधान आउँछ, नयाँ संविधानले नयाँ किसिमका चाहिने प्रावधानहरू ल्याउँछ, नयाँ किसिमका चाहिँ खाकाहरू प्रस्तुत गर्छ, त्यसमा त यहाँले भन्नुभएका ती सबै कुराहरू अटिहाल्छ नि। र त्यस किसिमले चाहिँ जनतालाई राहत दिने र जनताको चाहिँ लोककल्याणका लागि कुनै काम गरेन भने त कुनै जुनसुकै व्यवस्था ल्याए पनि टिक्दैन, त्यसले गर्दाखेरि योभन्दा बेटरमेन्टका लागि परिवर्तन हुनुपर्छ भन्ने हाम्रो भनाइ हो। केही सच्चा राष्ट्रवादी मानिसहरू छन् राष्ट्रमा परिवर्तन चाहिन्छ, त्यो परिवर्तन चाहिँ जनता र राष्ट्रको हितमा हुनुपर्छ, जनताले त्यो परिवर्तनको महसुस गर्नुपर्छ भनेर साँच्चै भित्रबाट लागिरहेका राष्ट्रवादीहरू पनि छन्। अर्को स्वार्थको निमित्त
भोलि परिवर्तन भइहाल्यो भने केही पाइन्छ कि भनेर त्यसरी लागेका मानिसहरू पनि छन्। अहिले जनताले परिवर्तन खोजेको राजाको नाम दिएको त दलहरूले यी नेताहरूले देशको यो अवस्था बनाए, नेपाली नागरिकहरूले दुःख पाए, नेपालमा बस्न सक्ने अवस्था भएन, दल भने चाहिँ विदेशी गोटी हुने रहेछन्, अब राजाले नै हो गर्ने भन्ने हिसाबले राजाको नाम लिइराखेका छन्। भोलि राजा फर्किने केही नगर्ने भने त फेरि अर्को विद्रोह हुन्छ। होइन, त्यो स्वार्थी तत्त्वहरू त छन्, जहाँ पनि हुन्छन्, त्यतिखेर पनि हुन्छन्। तर हेड अफ दि स्टेट जो छ उसले चाहिँ नि हिजोका दिनमा किन यो मुलुकको अवस्था चाहिँ यसरी खराब र बिग्रिएर गयो, अब हामीले कसरी सपारेर लिएर जाने भन्ने बारेमा त सोच्ने कुरा पनि हुन्छ, र त्यसैका लागि पनि राजसंस्थाको पुनर्स्थापना गर्ने हो, र अब स्वार्थी तत्त्वहरू भोलि मन्त्री हुनका लागि ठुल्ठुला पदमा जान त अब घुमिराखेका छन् नि। अहिले एकीकृत आन्दोलन हुनलाई चाहिँ बाधक नै ती तत्त्व छन् नि। तर भोलि त्यो परिस्थिति आउँदाखेरि यस्ता खालका तत्त्वहरू जो स्वार्थी तत्त्वहरू छन्, जो चाहिँ आफ्नो व्यक्तिगत महत्त्वाकाङ्क्षा चाहिँ पूर्ति गरेर अगाडि बढेर गएका छन्, यिनीहरूलाई परास्त गर्नुपर्दछ। त्यहाँभित्र पनि फेरि अर्को चाहिँ नयाँ किसिमको सुधारहरू चाहिँ गएर लिएर जानुपर्ने अवस्था आउँछ, र त्यो गर्नु पनि पर्छ। अनि मात्रै मुलुक अगाडि बढ्छ, नेपाली जनताका चाहना र भावनाहरू मुखरित हुन्छन्, प्रतिबिम्बित हुन्छन्। हस्, आजको यो हजुरको अत्यन्त महत्त्वपूर्ण समय र विचारको निमित्त धेरै धेरै आभार प्रकट गर्दछु। यहाँको लोकप्रिय टेलिभिजन मार्फत मेरा विचारहरू जनता सामु राख्ने जुन शुभ अवसर प्रदान गर्नुभयो, यहाँलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। हिमाल अनलाइन टिभी।